एमसीसी र भारतीय गतिविधि ठ्याक्कै जोडिएको रहेछ भन्ने कुरा थाहा भयो कि भएन? अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले के भन्नुभयो भने नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शिता यो सरकारले ध्यान राखोस्। यो सरकारको त्यतिखेरका अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्माले के भने एमसीसी यो पूर्वाधार र विकास मात्रै हो। युरोपियन युनियनमा आइपीएस नीति छ, बेलायतमा आइपीएस को डिभिजन नै छ र फ्रान्स र जर्मनमा पनि त्यही छ भनेपछि अब नेपालमा चाहिँ यो आर्थिक समृद्धि मात्रै हो। एमसीसी को आइपीएस बोर्डरमा छोडेर आउँछ, इन्डो पेसिफिक स्ट्र्याटेजी रणनीति, सैन्य रणनीति। आइपीएस युरोपियन युनियन, बेलायत र फ्रान्समा चाहिँ एमसीसी आइपीएस छ अरे, नेपालमा चाहिँ आइपीएस छोडेर आउँछ। त्यो असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ। नेपालको संविधानमाथि यसले अतिक्रमण गरेको छ। तपाईको देशको सार्वभौम सत्तालाई धक्का दिने, असंलग्न परराष्ट्र नीतिको विरुद्ध हुने तिमी शङ्कर शर्मा, तपाईँ अमेरिकी पूर्व राजदूत भएको नेपाली, तिमी आफै फ्रान्स, जर्मन र बेलायतमा एमसीसी र आइपीएस सँगै देख्ने, नेपालमा आउँदाखेरि त्यो छुटेर आउँछ भन्ने देशमा राष्ट्रघात गरिराखेको छ यो सरकारले। नेपाली जनताले नबोल्ने? नेपाली जनताले, बौद्धिक वर्गले, स्वयं एमाले भित्रका नेताहरूले पनि र कांग्रेस भित्रका नेताहरूले पनि चुनौतीका साथ भनेका छन् यो एमसीसी भनेको राष्ट्रघाती सम्झौता हो, यो हामी हुन दिँदैनौँ। एमसीसी को विरुद्धमा म बोलिरहन्छु। भीम रावलले त स्वयं पनि भनेका छन् एमसीसी राष्ट्रघाती सम्झौता हो, सक्नुहुन्छ भने गृह मन्त्रालय मलाई पक्रेर देखाउनुहोस्, जेल हालेर देखाउनुहोस् भनेर यतापट्टिबाट भीम रावल लगायत तपाईहरु त लामो समयदेखि नै बोलिरहनु भएको छ, आफ्नो आवाजलाई सशक्त रूपमा राखि नै रहनु भएको छ। तर सरकार एमसीसी पास गर्ने तयारीमा देखिन्छ। के हुन्छ, के गर्नुहुन्छ त? एमसीसी त पास होला जस्तो देखिन्छ। एमसीसी मनसा वाचा कर्मणा पास हुँदैन र पास गर्छन् भने यो राष्ट्रघात हुन्छ। तयारी त त्यस्तो देखिन्छ सरकारको। होइन, तयारी सरकारको तयारी, सरकारले त हेर्नुस्, यो सरकार असार 28 गतेको परमादेशद्वारा बनेको सरकार, यो सरकार नै नेपाली जनताको सरकार होइन। यो नेपाली जनताको जनादेश पनि छैन, मतादेश पनि छैन, जनअनुमोदन पनि छैन, जनस्वीकृति पनि छैन। अहिले नेपाली भूभागमा सैन्य हेलिकप्टरहरूको निरन्तरको उडान, जयसिंह धामीको मृत्युको बारेमा सरकारको उदासीनता र भारतले गरेको अन्याय अनीतिका विरुद्ध नेपालमा नेपाली जनताले राष्ट्रिय हितका लागि आवाज उठाए भने भारतका प्रधानमन्त्रीको पक्षधर भएर तिमी काम कारबाही गर्ने कुरा र त्यतिखेरै राष्ट्रघाती एमसीसी भनेर नेपाली जनताले भनेको, अथवा अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले नै नेपालको सम्प्रभुता, नेपालको लोकतन्त्र, सुशासनको लागि यो काम कारबाही गरेको भनिराखेको अवस्थामा त्यसको विरुद्धमा नेपाली जनता आवाज सडकमा उठ्दाखेरि यो सरकार, यो जुन विज्ञप्ति सरकारले 18 गते 19 गते जारी गरेको छ त्यसको कुन कानुनी, संवैधानिक, नैतिक, राजनीतिक, परराष्ट्र केसँग सम्बन्धित छ? तपाईँ को हो नेपाली जनतालाई नबोल भन्ने? अनि तपाईले कम्फर्टेबल सरकार खोजेको, अहिले नेपाली जनता तुइन चुडाएर मारियोन् कि नेपालको सम्प्रभुतामा विदेशीको हेलिकप्टर उडोस् अथवा नेपालको सम्प्रभुतालाई, नेपालको संविधानलाई विस्थापन गर्ने एमसीसी आओस्, त्यसको लागि तपाईँ काम गर्दै हुनुहुन्छ। तपाईँ नेपाली जनताको सरकार हो के भने नेपाली जनताले र तपाईले यो विज्ञप्ति निकाल्नुभयो? राष्ट्रिय हितको पक्षमा तपाईले चाहिँ के काम गर्नुभयो? यस कारणले गर्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन संविधानले ग्यारेन्टी गरेको छ, र मैले तपाईलाई संविधानको धारा 5 पढेर निवेदन गरेँ।
र त्यसै गरेर यो संविधानको धारा 2 नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यो संविधानमा व्यवस्था भए बमोजिम हुन्छ। अनि नेपालको राजकीय सत्ता र सार्वभौम सत्तालाई रक्षा गर्नका लागि यही संविधानको मार्गनिर्देशनमा नेपालको सार्वभौम सत्ता, यो धारा 51 म तपाईँलाई पढ्दैछु। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहनु परेन। यो राष्ट्रघाती होइन। नेपालको सार्वभौम सत्ताको प्रश्न उठेको छ। अनि नेपालको सार्वभौम सत्ताको प्रश्न उठेको बेला जनतालाई नबोल्नु भनेपछि यो सरकार राष्ट्रघाती हो कि होइन भने देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतामाथि यो काम कारबाही गर्दाखेरि प्रश्न उठ्यो भनेर नेपाली जनता बोले भने तपाईँ नेपाली जनतालाई बोल्न नदिने को हो? तपाईँ नेपाली जनताले नेपालको राष्ट्रिय हित, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताको बारेमा नेपाली जनताले बोल्न नपाउने? सरकारलाई नेपाली जनताको वाक र प्रकाशन स्वतन्त्रता उहाँहरूले भन्दा आम सञ्चारलाई पनि नोट गर्नुभएको छ, कोट गर्नुभएको छ। त्यहाँ त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उप प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने। तेरो प्रचलित कानुन देखा न कुन कानुनले सजाय हुन्छ? संविधानको विरुद्ध त तपाईँ कानुन बनाउन सक्नुहुन्न। अनि मैले तपाईँलाई संवैधानिक व्यवस्था पढेर सुनाएँ, प्रचलित कानुन बमोजिम कारबाही गर्ने तिमी को? फेरि पनि म तपाईँलाई भनौँ, अहिले जेठ 29 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि र त्योभन्दा अगाडि पुष्पकमल दाहाल, शेरबहादुर देउवा लगायतका मान्छेहरूले विदेशीको कम्फर्टेबल सरकार भनेको यही हो। नेपाली जनताको लागि कम्फर्टेबल सरकार हो। अब यसमा त जस्तै यो राष्ट्रको अहितमा छ, नेपालको सार्वभौम सत्ताको विरुद्धमा छ भने सुरक्षा निकायले यो विषयमा चासो व्यक्त गर्नुपर्ने हो। उल्टै सरकारलाई सुरक्षा दिएर सरकारको पक्षमा लागेर जनताको आवाज उठिरहँदा पनि सरकारले एमसिसी पास गराउँदैछ र त्यसमा नेपालका सुरक्षा निकाय सरकारको साथमा देखिन्छ। सरकारले एमसिसी पास गर्छ, यसका विरुद्धमा नआउनु, यदि यसका विरुद्धमा कोही आउँछन् भने सुरक्षा निकायले कारबाही गर्छ। म तपाईँलाई निवेदन गरौँ फेरि पनि अफगानिस्तानको कुरालाई। अफगानिस्तानमा 20 वर्ष अमेरिकी सैनिकको नेतृत्वमा त्यहाँको राज्य प्रशासन अथवा त्यहाँका निर्वाचन गतिविधि जे भयो होला भने अमेरिकामा अफगानिस्तानमा अस्ति जुन प्रकारको तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरे, अफगानिस्तान कब्जा गरे, काबुल नियन्त्रणमा लिए होला, तालिबानी लडाकुहरू 87,400, अफगानी सेना 3 लाख। किन लडेन अफगानी सेना? किनभने अमेरिका अन्तर्गत रहेको सेनामा त अमेरिकाकै सभ्यता, संस्कृति आदि इत्यादि जे मूल्य मान्यताहरू थिए होला त्यसै अन्तर्गत प्रादुर्भाव भयो होला। अनि अफगान जनताको, अफगानिस्तान देश एउटा मुसलमान देश, त्यो देशमा तपाईँले भर्जिन मदर र लिभिङ टुगेदरवाला गतिविधि गरिसकेपछि, त्यो गतिविधिलाई साथ दिएपछि, त्यहाँका राष्ट्रपति भागेर हिँडेपछि अनि त्यहाँबाट अफगान सेनाले अफगानी जनता अथवा त्यो तालिबानी उसको विरुद्ध कसरी लड्नको लागि तयार हुन्छ? यसकारणले सेना, सुरक्षा निकाय सरकारको आदेश त मान्ने हो तर जनताको हित प्रतिकूल होइन, देशको विरुद्ध होइन। यसैले अहिले यो एमसिसी नेपालको सुशासन, नेपालको सम्प्रभुता, नेपालको संविधानलाई सुपरसिड गर्ने अथवा त्यसलाई निस्तेज गर्ने र इन्डो पेसिफिक र सैन्य रणनीति अन्तर्गतको सम्झौता हो भन्ने कुरा थाहा पाउँदै यो देशको सुरक्षा निकायले नेपाली जनता विरुद्ध तिमीलाई बन्दुक उठाउने, हतियार उठाउने
त्यसको लागि नेपाली जनताले कर तिरेको हो तिमीलाई। त्यसले राष्ट्रियता बच्छ, त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता हुन्छ। त्यसले यही संविधान जो तिमीहरूले बनाएको छौ त्यो संविधानको रक्षा हुन्छ। धारा 5 मैले तपाईँलाई निवेदन गरेँ, 2 निवेदन गरेँ मैले तपाईँलाई संविधानको, धारा 51 निवेदन गरेँ भने नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता प्रतिकूलको कार्य हुन्छ भनेर नेपाली जनता सडकमा उठ्यो भने त्यसलाई गोली हान्नलाई सेना बाहिर निस्किने, सुरक्षा निकाय बाहिर निस्किने। सुरक्षा निकायको त्यही कर्तव्य हो। सुरक्षा निकाय पनि देशको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा गर्नुपर्छ। त्यो कुरालाई ध्यानमा राखेर मात्रै सरकारको आदेश मान्ने हो। जब यो सरकारको गठन भयो अथवा परमादेशको सरकार आयो तबदेखि नै विदेशी शक्तिहरूको निर्णायक चलखेल किन भयो? यो असार 28 गतेको फैसलाले भारतको संविधानको धारा 356 को उदाहरण दिएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ अथवा परमादेश जारी गरेको छ। भारतको संविधानको धारा 356 भनेको त्यो भारतको विधानसभाका लागि, प्रदेश सभाका लागि बनेको संवैधानिक व्यवस्था हो। यो देशको सर्वोच्च अदालतले हाम्रो देशको संसदलाई, सार्वभौम सत्ता सम्पन्न संसदलाई भारतको प्रदेश सभा अन्तर्गत राखेर फैसला गर्यो। यो फैसला आइसकेपछि नै भारतीय सैन्य हेलिकप्टरहरू नेपालको सिमाना भूमि निरन्तर मिचेका छन्। यो फैसला आइसकेपछि नै एमसीसी तपाईले अगाडि बढाउनु भएको छ। यो फैसला आइसकेपछि नै तपाईले जयसिंह धामीको यो ट्विन प्रकरणलाई तपाईले एक शब्द भारतको अगाडि उच्चारण गर्न सक्नु भएको छैन। यो फैसला आइसकेपछि नै विजय चौथाइवाले आउँदाखेरि रक्षाबन्धन बाँधेर तपाईले एउटा जे सन्देश भारतलाई दिन खोज्नु भएको छ र अहिले भारतीय सैन्य दस्ता नेपालको सम्प्रभु क्षेत्रमा, नेपालको सिमाना मिचेर जे जति काम गरिराखेको छ, हवाई क्षेत्र मिचेर, अनि यी सबै कुरा आउँदाखेरि सरकार नेपाली जनताको सुख, शान्ति, समुन्नति, समृद्धि होइन, भारतले गरेको यो थिचोमिचो पनि तिमीहरू एक शब्द नबोल्ने, बोल्यौ भने कारबाही गर्छु। अमेरिकाको एमसीसी पनि पास गरिन्छ, त्यसकारण सुरक्षा सतर्कता भनेपछि एमसीसी र भारतीय गतिविधि ठ्याक्कै जोडिएको रहेछ भन्ने कुरा थाहा भयो कि भएन? हाम्रो आफ्नो देशको राष्ट्रिय एकता, स्वाधीनता, समृद्धि, अखण्डतालाई कायम राख्नका लागि नेपाली जनताले यस्ता विज्ञप्तिहरूलाई सुनेर होइन, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताका लागि डटेर मैदानमा निस्किनुपर्छ। होइन भनेदेखि यो विदेशीको कम्फर्टेबल सरकार, भारतको कम्फर्टेबल सरकार, अमेरिकाको कम्फर्टेबल सरकार, जसले 1.5 महिना 2 महिना पुग्न लाग्दा एउटा मन्त्री परिषदको विस्तार गर्न सक्दैन र राष्ट्रघाती एमसीसी लगायतका सम्झौताहरूलाई पास गर्नका लागि र फेरि उद्वेग लाग्ने विषय छैन। यिनै माधव कुमार नेपाल, यिनै पुष्पकमल दाहाल लगायतका प्रवृत्तिहरू होइनन्। यो एमसीसी राष्ट्रघाती हो र एमसीसी चाहिँ यथावस्थामा पास गर्ने कुरा हुँदैन भनेर भन्ने आज तिनीहरूको आवाज खोइ के भन्दैछन् त तिनीहरू? त्यही सर्वहाराको अधिनायकवादका पृष्ठपोषक पुष्पकमल दाहालहरूको भनाइ के? अनि होली वाइन खाने केपी शर्मा ओली र माधव कुमार नेपाल, यिनीहरूको एमसीसी पारितको विषयमा, एमसीसी पारित गर्ने र नगर्ने विषयमा नेपाली जनतालाई सुसूचित गर्नु पर्दैन? नेपाली जनताको मत पाएर राज्य सत्ता चलाएर बसेको यो कुरामा सुसूचित गर्नु पर्दैन? हिजो सामन्त गोयलसँग मध्यरातमा कुरा गर्ने केपी शर्मा ओलीजीहरूको नेपाली जनतालाई सम्बोधन हुनु पर्दैन? अनि मैले सुरुमा निवेदन गरेँ, यो देशको अमेरिकाको लागि पूर्व राजदूत भएको शङ्कर शर्मा भन्ने मान्छे यसलाई आर्थिक हितसम्म देख्ने, अर्को टङ्क कार्की भन्ने निवर्तमान चिनिया राजदूत भएको मान्छे चाहिँ यो राष्ट्रघाती छ, आइपिएसको अङ्ग छ भन्ने
भनेपछि देशलाई टुक्रा पार्ने काम यो राज्य प्रणालीले गर्यो, राज्य व्यवस्थाले गर्यो, गर्दैछ र यसको निरन्तरता स्वरूप अहिले यो सरकारको यो विज्ञप्ति हो। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले जुन संविधानमा व्यवस्था गर्नुभएको छ, वास्तवमा जनता राजकीय सत्ता सम्पन्न सम्प्रभु सत्ता सम्पन्न छन् भने नेपाली जनताले मत हालेर पठाएका नेपाली जनताका प्रतिनिधिले राष्ट्रघात गर्न लागे भने नेपाली जनताले त्यो कुरालाई सडकमा निस्केर प्रतिवाद गरेर जे गरेर हुन्छ यो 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 प्रतिवाद गर्नुपर्छ र यो राष्ट्रघात सहन गरेर बस्नु हुँदैन र यस्ता विज्ञप्ति सिज्ञप्तिको कुनै अर्थ छैन। संसदबाट बहुमतले पारित गरियो भने के होला परिस्थिति? अहिले अब बिकाउने भए त बेग्लै कुरा हो, नभएदेखि यो सरकारले साउन 3 गते विश्वासको मत लिने भन्दा बाहेक एउटा विधेयक पास गर्न सक्यो, एउटा अध्यादेश टेबल गर्न सक्यो। तर एमसीसीमा त जुट्लान् जस्तो हो। अब यदि एमसीसीमा तिनीहरू जुट्ने गतिविधि छ भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाल र नेपाली जनताको लागि होइन रहेछ। यो विदेशी शक्तिको आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर जे कुरा आइराखेको छ त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न सकेन भन्ने कुराको प्रमाणित हुन्छ। नत्र भए नेपाली जनता सडकमा आउनुको विकल्प छैन।